प्रस्तुत छ शशी कुरागाईको प्रस्तुतिमा अर्को कथा शिशिर बसन्तको कथा। यो मनसुने कथा दुई राजकुमारहरू शिशिर र बसन्तको जीवनको कथा हो। कथाको अन्त्यमा यो कथाका कथाकारको बारेमा छोटो परिचय पनि प्रस्तुत गरिएको छ। नमस्कार, म तपाईहरुकै साथी शशी। आज म तपाईहरुलाई एउटा रमाइलो कथा सुनाउन गइरहेकी छु। एका देशमा एक बडा प्रतापी राजा थिए। उनका शिशिर र बसन्त नाम गरेका दुई राजकुमार थिए। रानी पनि परम सुन्दरी थिइन्। राजा र रानीको परस्परमा बडो प्रेम थियो। एक दिन राजा शिकार खेल्न गएका थिए। रानी झ्यालमा बसेर बत्ती काट्न लागेकी थिइन्। अकस्मात उनको नजर एउटा भँगेरोको गुडमा पर्यो। त्यो गुडमा रहेका बच्चाहरूलाई माउले आफ्ना चुच्चामा आहारा ल्याएर बार बार खुवाइरहेको रानीलाई खुब रमाइलो लाग्यो। तर अफसोस, भँगेरी आफ्ना बच्चाहरूलाई चारो खुवाएर के बाहिर निस्केकी थिई। एउटा ब्यादाले प्याट्टा गुलेलीले हानेर उसलाई मारिदियो। रानीको मनमा बडो विषाद पर्यो। एकछिनपछि भँगेरो आहारा लिएर आयो। बच्चाहरूलाई आहारा खुवाई चिरचिर गरी पोथी खोज्न थाल्यो, तर कतै पाएन। केही बेरसम्म झुक्राइरह्यो अनि आफ्नै सुसीधन्दामा लाग्यो। भोलिपल्ट पनि उसै गरी रानी झ्यालमा बसी भँगेराको गुणतिर हेर्छिन् त भालेले अर्कै पोथी ल्याइसकेछ। केही दिनसम्म त त्यो नयाँ पोथीले सौताका छोराछोरीलाई आहारा ल्याउँदै खुवाउँदै गरी, तर पछि भने त्यसलाई झर्को लाग्न थाल्यो। जति खुवाए पनि आ मात्रै गरिरहने यी खन्चुवा बैरीका पोथ्राको निमित्त के को यो झुटो भनेर ढुङ्गा जस्तो हृदय भएकी त्यसले ती बच्चाहरूलाई चुच्चाले तानी तानी गुणबाट खसालिदिए। राम्रोसँग प्वाख नउम्रेका ती बिचारा बच्चाहरू च्याच्या गर्दै जमिनमा पछारिए अनि मरे। सौताको दिल त्यहाँसम्म निठुर हुँदो रहेछ भन्ने देखेर रानीको मनमा चिन्ताको अघोर कालो बादलले ढपक्क ढाकी अन्धकार पारिदियो। तिनले मनमा नै सोचिन्, केही गरी म चाँडै मरिहाले भने राजाले अवश्य पनि अर्को विवाह गर्नेछन्। मेरा बालक छोराहरूको गति के होला। यही चिन्ताले आकुल भएर रानी बरबर्ती आँसु खसाल्न थालिन्। रुँदा रुँदैमा दिन पनि बित्यो। साँझ परेपछि राजा शिकारबाट फर्केर आए। रानीको त्यो अवस्था देखेर खुब हडबडाएर उसले सोधे, रानी, तिमीलाई के भयो? किन यसरी रोइरहेकी? रानी भन्छन्, यस्तो राम्रो संसार छोडेर चटक्क एक दिन मैले जानु पर्दछ। राजाले सोधे, त्यो त छँदैछ नि। जुन कुराको उपाय छैन त्यसको चिन्ता गरेर आफ्नो भएको सुखमा बाधा पार्ने किसिमकी तिमी अवश्य पनि होइनौ। भन, तिम्रो शोकको कारण निश्चय पनि अर्कै हुनुपर्छ। रानी भन्छन्, छैन प्रभु, मरुलाकी भनेर पीर लागेको हो, तर मेरो पीर आफ्नो लागि होइन, खाली मेरा बालक कुमारहरूको लागि हो। राजाले आश्चर्य भएर सोधे, किन? अनि रानीले भँगेराको जहानको यथार्थ हाल राजालाई सुनाएर भनिन्, म केही गरी चाँडै मरिहाले भने हजुरले दोस्रो विवाह नगरी अवश्य छोडी बक्सिने छैन। अनि मेरो छोराहरूको कुन हालत होला? राजाले झटपट अङ्कमाल गरेर रानीलाई भने, त्यस्तो पनि कतै हुन सक्छ। अहिले तिमी भर्खरकी छेउ। साधारण हिसाबले तिम्रो आयु अझ धेरै वर्ष छ। त्यसमा पनि दैवको कुदृष्टि केही गरी पर्न आएमा म कहिले दोस्रो विवाह गर्ने छैन। राजाको यो कुरा सुनेर रानीले मुलाहिजाको निमित्त मात्र चित्त बुझेको जस्तो देखाइन्, तर भित्री मनमा उनको शङ्का गढिरह्यो। सौतेनी आमाको हात परेका भँगेराका बच्चाहरूको दुर्दशा उनको मनमा रात दिन खड्किरह्यो। चिन्ता चिन्ता चिन्ता, हर बखत चिन्ता। चिन्ताले नै उनलाई चिताको बाटो देखाउन थाल्यो। बाहिर देख्दा केही व्यथा छैन। रात दिन झन्झन दुब्लाउँदै गइन् र एक दिन यो अनित्य संसारको हिसाब बुझाउन ईश्वरको सम्मुख उपस्थित भइन्। रानी परलोक हुँदा सारा दरबारमा रुवाबासी चल्यो। राजाले अलि दिनसम्म त पुनर्विवाहको विचारलाई मनमा आउन पनि दिएनन्, तर मरेको माया मात्र सधैँ अटल किन रहन्थ्यो र? दिन प्रतिदिन घट्दै गयो र रानी बिनाको राजगद्दीको शोभा भएन भनेर मन्त्रीवर्गले पनि कराउँदा राजाले अर्को विवाह गरे। केही काल त सुखैसँग बित्यो। राजाको मन राख्नका निमित्त कान्छी रानीले पनि बिचारा ती टुक्रा शिशिर बसन्तहरूमाथि निकै माया देखाए जस्तो गरिन्। तर यथार्थमा उनलाई सौतेनी रोगले दबाउँदै आएको थियो।
आपसमा खेल्दा ती बालकहरू कराएको आवाजले पनि उनलाई सोला दिन्थ्यो। एक दिन ती दुई दाजुभाइ भकुण्डो खेल्न लागेका थिए। भकुण्डो आकाशमाथ उफ्रेर श्रृङ्गार गर्न लागेकी रानीको ऐनामा बज्रन गई श्रृङ्गारका सामान यथाभावी भए। त्यो देखेर रानीलाई साह्रै रिस उठ्यो। ती पाजीहरूलाई यो भकुण्डो दिँदै दिन्न भनेर काखमा च्यापी राखिन्। केही बेरपछि हस्याङ फस्याङ गर्दै बसन्त रानीको खोपीमा आएर, मुमा, संयोगले मेरो भकुण्डो हजुरको खोपीमा पर्न आयो। हामीले जानी जानी गरेका होइनौँ, रिसानी माफ गर्नुहोस्, भकुण्डो फिर्ता पाऊँ भनेर बिन्ती गरे। रिसले चुर भएर राता राता आँखा पार्दै रानीले भनिन्, सौताका छोराछोरी भए पनि आफ्नै समान गरेर कत्रो दयामाया गरेको त झन् मलाई शत्रुदेखि भकुण्डाले ताकेर हान्ने। म भकुण्डो फिर्ता दिँदै दिन्न, जा जे गर्छस् गर। रानीले यसरी झपार्दा बिचरा बसन्त के भन्न सक्थे। निन्याउरो मुख लगाएर दाजु शिशिर कहाँ गई। हामीदेखि मुमा साह्रै रिसानी भयो। भकुण्डो बक्सिएन भनेर बिन्ती गरे। भइगयो, म मागेर ल्याउँछु भनेर शिशिरले मुमाको खोपीमा गएर भकुण्डो मागे। रानीले अनेक तरहका गाली गरिन्। भकुण्डो दिँदै दिन्न भनेर अड्डी गरिन्। यो सब शिशिरलाई असह्य भयो। झटपट अगाडि गएर रानीको काखमा रहेको भकुण्डो टपक्क टिपेर उनी सरासर हिँडे। अब रानीको रिसको सीमा रहेन। आफ्ना सिँगार पटार सबै बिगारी बाटेको कपाल पनि लुचलाच पारी उल्टो आग्लो ठोकी रोएर बसिरहिन्। जब राजा साँझमा आए, रानीले ढोका खोल्दै खोलिनन्, खाली घुक घुक गरेर मात्रै भित्र बसिरहिन्। राजाले अनेक फकाई फुल्याई गर्दा बल्ल तल्ल तिनले ढोका खोलिन्। उनको त्यो दुर्दशा देखेर राजा छक्क परे। सोधपुछ गर्दा रानीले आफूमाथि राजकुमारहरूले गरेका व्यवहारबारे बढाइ चढाइ गरेर बिन्ती गरिन्। हजुरका छोराहरूले मलाई भकुण्डाले हाने, किन यसो गर्यो भन्दा त उल्टो मलाई जङ्गाल झुङ्गुल पारी कपाल समेत लुछिदिए। अनि यो अत्याचार असह्य भयो मलाई। रानीको यो कुरा सुनेर राजाले भने, रानी सन्ताप नगर, लौ भन ती पाजेहरूलाई के सजाय दिउँ। अब रानीलाई ठुलो मौका पर्यो। राजालाई झटपट बाचा बधाई तिनले भनिन्, लौ त त्यसो हो भने यी दुई कुमारहरूलाई जङ्गलमा लगेर काट्न लगाई यिनीहरूको मुटु कलेजो ल्याउन लगाई बक्सियोस्। अब राजालाई भारी फसाद पर्यो। रानीले भनेको नमानुन् भने उनले बाचा हारिसके। आखिर केही सिप्न लाग्दा राजाले भोलिपल्ट कर्मचारीहरूलाई बोलाई यी राजकुमारहरूलाई जङ्गल लगेर मारी यिनीहरूको मुटु कलेजो ल्याउनु भनेर हुकुम दिए। राजाको हुकुम त मन्त्रीहरूले मान्नै पर्यो, तर त्यस्ता कलिला राजकुमार बालकहरूलाई मार्न कसले सक्थ्यो र? जे भए पनि ती बालकहरूलाई लिएर ती राजकर्मचारीहरू एउटा घोर जङ्गलमा गए र दुईटा मृग मारी मुटु कलेजो झिके र ती बालकहरूलाई त्यहीँ छोडेर दरबारतर्फ फर्के। अब ती बिचारा बालकहरूले त्यो घोर जङ्गलमा के गरून्? देखे सुनेको कोही कतै छैन। रात पर्दै आयो। जाडाले मुटु पनि कमाउन थाल्यो। दुवैजना मिलेर जिजा बटुले, तर आगो पार्ने सर्जा मुनिहरूसँग केही थिएन। त्यसकारण शिशिरले बसन्तलाई भने, भाइ यो कायदाले भएन, तिमी यही बसिराख, म नजिकैको गाउँमा गएर आगो लिएर आउँछु। त्यही भनेर बसन्तलाई एक्लै छोडी शिशिर आगोको खोजीमा गए। जङ्गलबाट निस्केर यताउता हेर्दा पूर्वपट्टि अलि टाढा आगो पिल पिल गरिराखेको देखेर त्यतैतिर लागे, तर उनी जति गए पनि आगो भएको ठाउँमा पुग्न सकेनन्। हुँदा हुँदा उज्यालो भएर घाम पनि लाग्यो। त्यतिकैमा उनको दृष्टि एउटा ठुलो सहरमा पर्यो। सहरतिर उक्लेर उनी अलिकतिकै हिँडेका थिए। सजावटले झक्किझकाउ भएको एउटा हात्तीले उनलाई आफ्नो पिठ्यौमा राखी राजदरबारमा लग्यो। त्यहाँ रहेका गुरु पुरोहित तथा मन्त्रीवर्गले शिशिरलाई सुनको घडाले अभिषेक गरी राजगद्दीमा बसाले। यो सबै शिशिरलाई सपना जस्तो भयो। कति कारणले आफूलाई राजा बनाइएको हो भनेर उनलाई केही थाहा भएन। भोजन समाप्त भएपछि मन्त्रीवर्गसँग कुराकानी गर्दा बल्ल उनले यथार्थ कारण बुझे। के रहेछ भने त्यस गाउँमा दिनको एउटा राजा फेरिदो रहेछ। दिनभर राज्यको सुख भोग गर्यो। राति सुत्न भनेर रानीको खोपामा गयो। भोलिपल्ट बिहान त राजा मरिराखेको। यसको हेतु बुझ्न नसक्दा सारा दरबारीहरू हार खाइसकेका रहेछन्। शिशिरले पनि त्यो दिन त सुखमा बिताए। तर जब रात पर्यो अनि के होला कसो होला, मरिनै पो हो कि भन्ने चिन्ताले उनलाई पोल्न थाल्यो। जब शुक्लाको समय भयो उनी रानीको खोपीमा गए। त्यहाँ बसिरहेकी रानीको रूप र यौवन देखेर उनी छक्क परे। रानी पनि त्यति राम्रो पुरुषलाई पतिका रूपमा पाउँदा दङ्ग परिन्। धेरै बेरसम्म राजा रानी नसुती मिठा मिठा कुराकानी गरिरहे। अलिअलि गरेर रानीलाई निन्द्राले छोप्यो। उनी हाई हाई गर्न थालिन्।
त्यसपछि राजाले रानीलाई पलङमा सुताई आफू चाहिँ हातमा एउटा नाङ्गो तरवार लिएर खुब चनाको भएर बसिरहे। आधा रातको समय भयो, जताततै सुनसान थियो। आवाजको नाममा रानीको मस्त निन्द्राको स्वाँ गरेको मात्र सुनिन्थ्यो। रानीको रूप देखेर मोहित भएका राजा एकटकसँग तिनलाई हेरिरहेका थिए। यस्तैमा रानीको नाकको दाहिने पालबाट एउटा मसिनो धागो जस्तो केही कुरा निस्कियो। यो के होला भनेर राम्रोसँग राजाले विचार गर्न नपाउँदै त्यो अकस्मात भयङ्कर कालो नाग बनी आफैलाई डस्न भनेर आइलाग्यो। राजाले पनि केही नहडबडाई आफ्नो हातमा रहेको तरवारले त्यसलाई चटचट काटी टुक्रा टुक्रा पारिदिए। अब बल्ल हरेक दिन राजा मारिएको कारण उनलाई थाहा भयो। अरू पनि केही त्यसरी नै आउँछ कि भनेर उनी रातभर बिउजे रहे। जब मिरमिरे उज्यालो भयो त्यस दिनको राजा खोज्न भनेर मन्त्रीवर्ग हात्तीलाई उठाउन आए, तर हात्ती भने डेग चलेन। त्यो देखेर सबैलाई अचम्म लाग्यो। उता राजाको लास लिन भनेर मुडुलै भएर मलामीहरू घारो लिएर खोपीको ढोका पुग्दा गुनगुन गरेको आवाज सुनियो। उनीहरूले जब ढोकामा ट्याकट्याक गरे, ए उज्यालो भइसकेछ भन्दै राजाले ढोका खोले। राजालाई जिउँदै देखेर उनीहरूले हत्तपत्त घारो लुकाएर राजालाई स्वस्ति गरेर जय जयकार गर्न थाले। यो खबर सारा दरबारमा फैलियो। मन्त्रीवर्गहरू, गुरु पुरोहित सबै जम्मा भए। हरेक दिन राजालाई मार्ने सर्प पो रहेछ भन्ने सबैलाई थाहा भयो। सधैँ राजा फेरिरहनु पर्दा सबै हैरान थिए। अब भने चिरस्थायी राजा पायौँ भनेर सबै हर्षले गदगद भए। राज्यभरमा अनेक नाचगान र खुसियाली भयो। सिन्दुर जात्रा पनि ठुलै समारोहका साथ मनाइयो। अब हामी शिशिरलाई छोडेर बसन्ततर्फ ध्यान दियौँ। दाजु आउलान् आगो ल्याउलान् भन्ने आशले बिचारा बसन्त एक्लै जङ्गलमा जाडाले लुगलुग कामेर बसिराखेका थिए। पशुहरू हिँडेको खस्राक खुस्रुक सुन्दा पनि लौ दाजु आए भनी आशले फुल्दथे। तर बिचराको सब आश निराश भयो। सारा रात बिती पूर्व दिशातिरबाट लाली चढेर आयो, तैपनि दाजुको पत्तो भएन। बिचराको रात अलप बिलपले नै बित्यो। जब राम्ररी उज्यालो भयो उनी दाजुको खोजीमा हिँडे। राजाका छोरा भएर खाइ बढी आएका बिचरा ती बसन्तको कोमल हातपाउ जङ्गली काँडाले छिया छिया भए। बल्ल तल्ल उनी जङ्गलबाट निस्केर सहरको बाटो लागेर जाँदा एउटा पसलमा पुगे। पसलेले त्यस्तो राम्रो बालकलाई देखेर भन्यो, बाबु आऊ बस, मेरो छोरा छैनन्, म तिमीलाई धर्मपुत्र पाल्दछु। असहाय बालक हुनाले बसन्तले पनि पसलेले दिएको शरण ग्रहण गर्नै पर्यो। त्यही बसी पसलेको काम सघाई उनी आफ्नो दिन काट्न लागे। उनी पसलमा बस्दा सदाको भन्दा दोब्बर व्यापार हुन्थ्यो। यसै गरी प्रतिदिन उनको व्यवहार बढ्दाखेरि ऊ अपार धनी भयो। उसका छोराछोरीहरू पनि भए। तर त्यो मूर्ख पसलेलाई आफ्नो धन सम्पत्ति र सन्तान सबै यसै ठिटाको लक्षणले गर्दा भएको हो भन्ने होसै भएन। उल्टै उसले उनीमाथि कुदृष्टि राख्न थाल्यो। मेरा सन्तान भइहाले, सित्तैमा यसलाई किन खुवाउने, यसलाई अलिअलि गरेर हटाऊ भन्नेको विचार राखेर उसले उनलाई अनेक घोषपेच गर्न थाल्यो। पसलेको टोकसो बसन्तले सकेसम्म सहन्थे। उनी केही भन्दैनथे। एक दिन उनलाई साह्रै दिगदार लाग्यो र मनलाई शान्ति मिलोस् भनी जङ्गलमा गएर शिशिर र बसन्तको गीत गाउन थाले। उनको गीतले जङ्गल नै थर्कियो। गीत साह्रै राम्रो हुनाले पशुपक्षीहरू पनि मोहित भएर चुपचाप लागेर सुन्न थाले। त्यस जङ्गलमा अर्कै एक देशका राजा शिकार खेल्न आएका थिए। बसन्तको गीत सुनेर यस्तो मिठो गाउने को रहेछ भन्ने विचार गरेर उनी बसन्त भएको ठाउँमा आए। यस्तो राम्रो भर्खरको जवान देखेर राजाले तिमी को हौ भनेर सोद्धा म एक अदना दुखी हुँ भनी बसन्तले जवाफ दिए। उनको यस्तो जवाफ सुनेर राजालाई पत्यार भएन। यो जवान केही राजकुमार हुनुपर्छ भन्ने मनमा निश्चय गरी बसन्तलाई लिएर उनी आफ्नो दरबारमा पुगे र उनलाई कदर साथ राखे। केही समय बितेपछि एक शुभ दिन पारेर राजाले बसन्तसँग आफ्नी छोरीको विवाह गरिदिए। बसन्तले अलि दिन सुखपूर्वक बिताए, तर उनलाई त्यस पसलेले के भन्यो होला भन्ने विचारले शान्ति दिएन। उसै कहाँ फर्किने विचार गरेर उनी राजासँग बिदाबारी भए। राजाले पनि अनेक लावा लस्कर र दाइजो साथ लगाइदिए। आफ्नी दुलैलाई लिएर बसन्त पसलेको घरको बाटो लागे। केही बाटो कटिसकेपछि यो मालताल र धन दौलत पसलेको घरमा अटाउँदैनन् भन्ने ठानेर जसले जे बोकेको छ सो उसैलाई भयो भनेर बसन्तले सारा लावा लस्करलाई फर्काइदिए। खाली राजकुमारीलाई मात्र साथ लिएर उनी पसले कहाँ गए। बसन्तलाई देखेर पसलेले यतिका दिनसम्म कहाँ गएको थिइस्, यो कसलाई ल्याइस् भनेर सोद्धा बसन्तले काम विशेषले अर्कै देश गएको थिएँ, यो तपाईँको सेठानीका लागि सुसारे ल्याइदिएको हुँ भने।
त्यस्ती राम्री परम सुन्दरी युवतीलाई देखेर पसलेको मनमा पाप उठ्यो। उसले 6 जना चर्मकारहरूलाई आफ्नो मतोमा लिएर एउटा बलियो छालाको धोक्रो चिनाउन लगाई उनीहरूकै मद्दतले बसन्तलाई जबरजस्ती धोक्रामा हाली नदीमा बगाइदियो। त्यस पसलेले बसन्तको प्रभावबाट त्यति धनी भएर पनि अझै धेरै पाउने लोभले ती राजकुमारीलाई शिशिर राजा कहाँ लगी चढायो। त्यस्ती परम सुन्दरी युवतीलाई देखेर राजा खुब खुसी भए र त्यस पसलेलाई प्रशस्त इनाम पनि दिए। शिशिर एक पत्नीव्रत राजा थिए। उनले ती राजकुमारीलाई बिहा गर्ने विचार गरेनन्। बरु त्यस्ती सुकुमारीसँग आफ्नो भाइ बसन्तको विवाह गरिदिन पाए राम्रो हुन्थ्यो भन्ने विचार गरे। त्यसैले उनले भाइलाई पत्ता लगाउने उद्देश्यले शिशिर र बसन्तको कथा जसले भन्न सक्छ त्यो माझलाई खोजेर ल्याउनु भनेर हुकुम दिए। उता छालाको थैलोमा कोचिएका बिचरा बसन्तलाई नदीको बेगले बगाउँदै एउटा घाटमा पुर्यायो। त्यहाँ माझीहरू जम्मा भएका थिए। सबैले त्यो बगेर आइरहेको थैलो देखे। त्यस थैलोमा के रहेछ हेर्न पर्यो भनेर एउटा माझीले झटपट पानीमा हाम फालेर त्यस थैलोलाई घिसारेर किनारमा ल्यायो। सबै मिलेर थैलो खोल्दा एउटा सुन्दर युवकलाई देखेर सबैजना छक्क परे। एउटा बुढा माझीले मेरा सन्तान छैनन्, यिनलाई म धर्मपुत्र पाल्छु भनेर आफ्नो घरमा लग्यो। राजाले शिशिर र बसन्तको कथा भन्ने मान्छे खोजेका छन् भन्ने हल्ला जताततै फैलियो। यो हल्ला बिस्तारै बसन्तका कानमा पनि पर्यो। राजालाई शिशिर र बसन्तको कथामा किन त्यस्तो चाख लागेछ भनेर बसन्तलाई जिज्ञासा लाग्यो। यस हेतुले बुझ्न पर्यो भनेर उनी दरबारमा गई त्यो कथा धेर थोर म जान्दछु भनेर राजाको हजुरमा खबर पठाए। राजाको हजुरमा हाजिर पुग्न साथ बसन्तलाई बोलावट भयो। बसन्तले राजाको दर्शन गरे। उनले शिशिर र बसन्तको कथामा राजाको चाख लाग्नको कारण बुझिहाले। तर उनले झटपट आफ्नो परिचय दिनु ठिक ठानेनन्। आफ्नो जुत्रे झाम्रे माझीको धर्मपुत्र बनेर बसेको हुनाले त्यस्ता राजासँग म हजुरको भाइ हुँ भनेर उनले कसरी भनुन्। शिशिरले भने बसन्तलाई चिनेनन्। भोग तिर्खा र अनेक कष्ट खप्नु पर्दा बसन्त नचिनिने भएका थिए। तिमी शिशिर र बसन्तको कथा जान्दछौ भनेर राजाबाट सोधनी हुँदा बसन्त भन्दछन्, महाराज पुरा त जान्दिन, जङ्गलमा शिशिरसँग बिछोड भएपछिको बसन्तको कथासम्म त जान्दछु। त्यति मात्रै भए पनि भन, मलाई त्यति मात्र भए पनि पुग्दछ भनेर शिशिरले उत्तर दिए। अनि बसन्त भन्दछन्, जो हुकुम महाराज, तर सरकारबाट एउटा कबुल गरी बक्सनु पर्दछ। मैले कथा भनेसम्म हजुर रोइ बक्सनु हुँदैन। शिशिरले कबुल गरे। त्यसपछि बसन्तले कथा भन्न थाले। दुई भाइको जन्म र बालककालबाट कथा सुरु गरी सानी आमाको पेचले घोर जङ्गलमा परी जाडाले सताउँदा दाजु शिशिर आगोको खोजीमा जाँदा बेपत्ता भएको र भाइ एक्लै जङ्गलमा दाजु आउलान् भन्ने आशमा काम्दै बसिरहेको घटनासम्म पुर्याउँदा शिशिरलाई असह्य भयो। उनले आँखाबाट बरबर आँसु खसाल्न थाले। त्यो देखेर बसन्तले भने, महाराज कबुल नि। बसन्तको यो निवेदन सुनेपछि शिशिरले झटपट आँसु पुछ्दै भने, म रोएको होइन, लौ फेरि भन। बसन्तले फेरि कथा भन्न थाले। पसलेको टोकेसोले असह्य भएर बसन्त जङ्गलमा गएर गीत गाउन लागेको कुरासम्म पुर्याउँदा राजाको फेरि गहभरि आँसु भयो। बसन्तले फेरि राजालाई आफ्नो कबुल सम्झाए। राजाले आफूलाई सम्हालेर बसन्तलाई कथा भन्दै जाऊ भनेर हुकुम गरे। जब बसन्तले आफूले राजाकी छोरी विवाह गरेर पसले कहाँ ल्याउँदा पसलेले धोका दिएर 6 जना चर्मकारहरूको मद्दतले उसलाई छालाको धोक्रोमा हालेर नदीमा बगाइदिएको घटनासम्म पुर्याएका थिए, शिशिरलाई असह्य भयो। भाइ बसन्त पसलेको धोकामा पर्दा उनको ज्यान समेत गुमेछ क्यारे भन्ने मनमा पर्दा उनी डाको छोडेर रुन थाले। बसन्त भन्छन्, महाराज किन यस्तो असावधान होइबक्सेको? मरेका छैनन्, नहडबडाई बक्स्योस्। शिशिर उज्यालो मुख लगाएर, साँच्चै हो? त्यसो भए हामी दुईको भेट हुन्छ त? लौ अरू भन। बसन्त भन्न थाले। अनि त बसन्त छालाको थैलोमा बग्दै बग्दै एउटा बन्दरगाहमा पुगेछन्। त्यहाँका माझीहरूले यस थैलोमा के रहेछ भनेर किनारमा ल्याएर थैलो खोल्दा त बसन्त पो निस्केछन्। अनि एउटा बुढा माझीले तिनलाई म धर्मपुत्र पाल्छु भनेर घरमा लगेछन्। माझीको घरमा रहँदा बस्दा एक दिन बसन्तले फलानु देशका राजाले शिशिर र बसन्तको कथा सुन्न इच्छा गरेका छन् भन्ने खबर पाएछन्। जे जति जानेको कथा सुनाउँछु भनेर दरबारमा हाजिर भएछन्। राजाको सम्मुख पुग्न साथ राजा त मेरै दाजु पो रहेछन् भनेर उलाई चिनिहालेछन्। बसन्तले यतिकै भनेका थिए। शिशिरले झटपट सिंहासनबाट ओढेर उनलाई अङ्कमाल गरे। परस्परमा हर्षको आँसु बग्न थाल्यो। शिशिरले भने, भाइ तिमी दुलै पनि बेपत्ता भइन् जस्तो मलाई लाग्दैन।
एउटा पसलेले एउटी परम सुन्दरी म कहाँ चढाउन ल्याएको थियो। मेरो विवाह भइसक्यो। यी कन्या मेरा भाइका लागि योग्य छिन् भनेर अन्तरपुरमा राखेको छु। ती कन्या तिम्रै दुलही हुनुपर्छ। त्यति भनेर ती कन्या पनि राजाको बैठकमा आएर बसन्तलाई देख्न साथ मेरा स्वामी भनी बसन्तका पाउमा परिन्। अब शिशिर र बसन्तको आनन्दको मात्रा पूरा गर्न केही बाँकी रहेन। त्यस दिनदेखि राजा शिशिर मन्त्री बसन्त भई परम आनन्दले रहे। यो कथा यही सकिन्छ। सुन्नेलाई सुनको माला, भन्नेलाई फूलको माला। यो कथा वैकुण्ठ जाला र फेरि भन्ने बेलामा मुखमा खुरु खुरु आइजाला। यो कथा तपाईलाई कस्तो लाग्यो? पहिलो पटक यो कथा सुन्दा मेरो आँखा भरिएर आएको थियो। तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। यो कथाका कथाकार बोध विक्रम अधिकारीले यो कथालाई आजभन्दा 80 वर्षभन्दा अघि लेखेका थिए। विक्रम सम्वत 1951 मा तनहुमा जन्मेका अधिकारी नेपालमा राणा शासन अन्त भएको अर्को वर्ष अर्थात् विक्रम सम्वत 2008 सालमा नै बितेका थिए। भारतको कलकत्तामा गएर अंग्रेजी विषयमा एमए अध्ययन गरेका अधिकारी अंग्रेजी भाषामा एमए गर्ने पहिलो नेपाली थिए। त्यसैले उनले पढाइ सक्ने बित्तिकै उनलाई त्रिचन्द्र कलेजमा प्राध्यापक नियुक्त गरिएको थियो। त्यति मात्र होइन, संस्कृतमा पनि एमए गरेका बोध विक्रम अधिकारी नै संस्कृतमा एमए गर्ने पनि पहिलो नेपाली थिए। उनले दरबार हाई स्कुलमा पनि पढाउँथे। बोध विक्रम अधिकारीले नेपालको शिक्षा क्षेत्रमा ठूलो योगदान पुर्याएका छन्। राणाकालमा एजुकेसन बोर्डको सदस्य भएर काम गर्नुका साथसाथै देशमा विश्वविद्यालय स्थापना गर्नु भनेर त्यति बेला नै युनिभर्सिटी कमिटी पनि गठन गरिएको थियो। तर नेपालको पहिलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय भने उनी बितेको 8 वर्षपछि मात्रै खोलिएको थियो। तर पनि उनले युनिभर्सिटी कमिटीमा बसेर गरेको कामले यसको स्थापनामा टेवा भने पुर्याएको थियो। त्यसका साथसाथै बोध विक्रम अधिकारीले शब्दकोश तयार गर्न आरएल टर्नरलाई पनि सहयोग गरेका थिए। त्यस्तै नेपाली साहित्य विधामा उनले धेरै चाखलाग्दा कथाहरू लेखेका छन्। उनले विक्रम सम्वत 1996 मा प्रकाशित गरेको नेपाली दन्त्यकथा भन्ने पुस्तक खुबै प्रचलित भएको थियो। शिशिर बसन्तको कथा सोही पुस्तकको एउटा कथा हो। शशि गुरागाईको प्रस्तुति तपाईलाई कस्तो लाग्छ कृपया कमेन्टमा भनिदिनुहोला। धन्यवाद।